हाई एभ्रिवान, म चाहिँ अहिले मेरो कलेजले अर्गनाइज गरेको सोशलाइजेसन इभेन्टको लागि जाँदैछु। हाम्रो इभेन्ट चाहिँ ग्रान्ड नर्लिङ रिजोर्टमा हुँदैछ, विच इज भेरी नाइस प्लेस। सबैजना नाचिरहेको छन्, गाइरहेको छन्। ओभरअल वी आर रियली ह्याभिङ भेरी गुड टाइम। मैले नाचेको क्लिप चाहिँ अट्याच गर्न बिर्सेछु, बट या वी आर रियली ह्याभिङ गुड टाइम। अनि त्यसपछि हामी फाइनली रिजोर्ट पुग्यौँ। हामी चाहिँ रिजोर्टमा एन्ट्री गर्दैछौँ। उहाँ चाहिँ हाम्रो अनिल दाई, हि इज भेरी फन एन्ड चिल पर्सन है। आज चाहिँ हाम्रो कुनै पनि प्रोग्राम असाइन छैन, त्यही भएर हामी आफ्नो रुममा चेक इन गरेर वी वर एक्सप्लोरिङ द प्लेस। द थिङ आई लाइक द मोस्ट अबाउट दिस प्लेस इज यहाँको सिनिक ब्युटी। एकदमै आई प्लिजिङ ब्युटीहरू छ, फुलहरू छ वरिपरि। त्यसपछि हामी लाग्यौँ भिडियो सुट गर्न। अनि बाई द वे सी इज माई फ्रेन्ड एलिना। अनि त्यसपछि हामीले टिकटकमा ट्रेन्ड भएको त्यो अपोजिट साइडबाट भिडियो क्याप्चर गर्नेवाला टिकटक बनाउन खोज्दै थियौँ, जुन चाहिँ अभियसली बनेन। अनि त्यसपछि हाम्रो स्न्याक टाइम भइसकेको थियो। देन वी ह्याड आवर स्न्याक्स। अनि यहाँ चाहिँ आफ्टर स्न्याक डान्स पार्टी चलिरहेको छ, सबैजना नाच्दै हुनुहुन्छ, रमाइलो भइरहेको छ। दुईवटा फोटो पनि एट्याच गरिहालेँ यसैमा, मेरो र साथीको। अनि त्यसपछि मेरो माथि। अनि नेक्स्ट डे चाहिँ हाम्रो फन गेमहरू थियो, म्यानेजमेन्ट गेमहरू थियो। यहाँ चाहिँ टावर बनाउनु पर्ने थियो बेलुनको। त्यसपछि न्युज पेपरबाट ड्रेस बनाउनु पर्ने थियो। फेसन सो गरिरहेको थियौँ हामीले। अनि हि इज आवर मोडल। सबैभन्दा फनी पार्ट चाहिँ यो ऱ्याम्प वक थियो। अनि सबैभन्दा बेसी इन्जोय गरेको मोमेन्ट पनि यही थियो। सो या द्याट्स अल अबाउट इट। थ्याङ्क यू फर वाचिङ।